साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा यदि तपाईहरु मेरो यो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ र शेयर सम्बन्धी अपडेट हुन चाहनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। यदि तपाईहरु आईपीओ मा एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ भने आज एउटा हाइड्रोको अन्तिम दिन छ, कृपया यसमा तपाईहरुले आईपीओ भन्न सक्नुहुन्छ। कुथेली बुखरी स्मल हाइड्रो पावर आईपीओ मा आवेदन दिने आज अन्तिम दिन रहेको छ। यस लिमिटेडले असार 26 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको आइपिओमा आवेदन दिने आज असार 29 गते अन्तिम दिन रहेको छ। कम्पनीले आयोजन प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड मार्फत दोस्रो चरणमा सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको। कम्पनीले जारी पुँजी 21,18,67,500 रुपियाँको 10% अर्थात् 1,81,86,800 रुपियाँ बराबरको प्रतिशत 100 रुपियाँका दरमा 121,867 किता साधारण सेयर सर्वसाधारणलाई निष्कासनका लागि छुट्याएको थियो। सोको 10% हुन आउने 12,18,600 रुपियाँ बराबरको प्रतिशत 100 रुपियाँ अङ्कित दरमा 12,186 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि 5% अर्थात् 6,093 किता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिसकेको छ भने 2% अर्थात् 2,437 किता सेयर कम्पनीमा कार्यरत कम्पनीहरूका लागि कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 101,151 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। यो आइपिओमा निम्नतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1,000 किताबलाई आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको क्रेडिट रेटिङ इका नेपालले कम्पनीलाई इका एनपी इस्युआर रेटिङ BBB- रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यदि तपाईँहरू यसमा लगानी गर्न चाहनुहुन्छ भने आज अन्तिम दिन रहेको छ, तपाईँले त्यही भएर आज तपाईँहरूले आफ्नो ब्याङ्क तथा वित्तीय संस्था मार्फत सिआसओ मार्फत मेरो सेयरबाट लगइन गरेर तपाईँहरूले यसमा आइपिओ भर्न सक्नुहुनेछ। धन्यवाद।